नानो हेलो हेलो हामी कहाँ जानु लाग्यो रे तान्तिङ कहाँ हो त्यो भनेको डाँडा डाँडा होइन माथि उसमा हो चिक्लेसपारी कति बज्यो अहिले 9 बज्यो गाडी आउँदैछ होइन गाडीमा जाने हो कति लाग्छ 2 घन्टा लाग्छ है सो अब उहाँको ब्लगर श्रेष्ठ प्लिज सब्सक्राइब नाम नै थाहा छैन मलाई आफ्नै च्यानलको हो र श्रेष्ठ होला नि हो ल गाडी आयो गाडी हाम्रो गाडी आइसक्यो यसलाई होइन यसलाई एकछिन अलिक छिटो गाडी आइसक्यो यहाँ भ्लग गरेर केही छैन यता जाने यता कहाँ जानु लाग्यो तिमी ल हाम्रो गाडी पनि यहाँ छ नि ल म जाम पछाडि ल म पछाडि गएँ ल हाम्रो आजको टुर स्टार्ट हुँदैछ यता हुन्छ मेरो बुढी यता बहिनी ममता तिम्रै बुढी हो म दामा ठुला आमा हुन् उहाँ माई सिनियर मोस्ट फ्यामिली मेम्बर तान्तिङ एक प्रख्यात गुरुङ गाउँ जुन पोखराबाट एकदमै नजिक छ लगभग 2 घन्टाको यात्रामा पुगिने तान्तिङ पोखराबाट गाउँ खुला हुँदै जान सकिन्छ यहाँ जान सजिलो गाडीहरू पनि पाइन्छ जिप र बस दुवै जान्छन् र बाइक पनि सजिलै पुग्न सक्छ 2 घन्टा भनेको त्यति धेरै चाहिँ होइन त्यही भएर यो एकदमै नजिकैको यात्रा हो हाम्रो लागि अहिले त भाइ तपाईँ जानुभएको ठाउँमै पुग्छ टी ब्रेक चिया ब्रेक चल्दैछ हाम्रो सो अब गाडीहरू चाहिँ एमाटा डिलेट यहाँ छ है ए यस्तो गाडी नत्र डिस्क्रिप्सनमा पनि हुन्छ त ल होटेलको गाडीको कन्ट्याक्टहरू चाहियो भने यसको बारेमा ट्रिपको डिटेल चाहियो भने चाहिँ तल डिस्क्रिप्सनमा छ यहाँ पनि छ सिक्लेस पोखरा तान्तिङ कर्बु डाँडा यता चाहिँ कम्फर्टेबल छ गाडी पनि दाइको नाम के रे मेरो नाम दिपेन्द्र रामदेव त हजुरको गाउँ घर चाहिँ मेरो आरबा त्यही अहिले भन्नुभएको है ए ल ल ठिक छ हाम्रो के अरे ओम गुरुङ ओम कुमारी ओम मामाको ए ओम मामाको हजुर हाम्रो त दाई भन्नु पऱ्यो कि नि ल गाडी चाहिँ ल सजिलो छ है अब चाहियो भने कन्ट्याक्ट गर्नु पऱ्यो यता दाइको नाम फेरि भनिदिनु त मेरो नाम दिपेन्द्र परियार ल फोन नम्बर कति हो मेरो 981 अनि ए त्यो 770 1417709 अन्त गाडीको लागि चाहिँ यहाँ रहेछ सिधै कन्ट्याक्ट नम्बर लगुलेर गाडीको छ कम्फर्टेबल छ सिट चाहिँ मेरो अफिसको दिदीको घर पनि त्यहीँ भएको भएर हामीलाई त्यहाँ जान धेरै नै सजिलो भयो त्यहाँ बस्न त्यहाँको गाडी जानको लागि व्यवस्था एकदमै चाँडै र सहज भयो त्यसैले पनि हामीले यो यात्रा रोज्यौँ हाम्रो डेस्टिनेसन आइपुग्यो तान्तिङ फाइनली अझ बाँकी छ अब घुम्न उहाँ झर्दै हुनुहुन्छ नानु हजुर झर्नुहोस् पहिला एउटा भ्यू यस्तो छ धोको लाउनु त मिलाएर अनि यहाँ पुग्यो दाइले छोडेर तान्तिङ के हो नाम दाइ तान्तिङ दिदीको उसको चाहिँ नाम त मलाई ठ्याक्कै थाहा छैन फेरि जाम ल अगाडि दिदी आउनु भयो दिदी नमस्ते हजुर हो ल हाम्रो मेरी गुरुङको दिदी हजुर म मेरी गुरुङको खाना खाएर जाने ल जाऊँ ल मौसम हेर्दा अलि धमिलो देखिन्छ डाँडापाकाहरू हिमाल पनि तर लाग्छ यो वेदर चाहिँ क्लियर हुन्छ भन्ने चाहिँ मनमा लागिरहेको छ कस्तो भयो मैले लाएँ कस्तो रहेछ है कस्तो राम्रो दिन्छ अगाडि सानो खोला चौतारा त्यस्तो मनपर्छ मलाई झ्याडा बसेर धेरै नै मान्छे कष्टमा बसेछ कति दुःख गरेछ हामीले कतिको सुविस्ता छ त्यो हेर्ने है त्यसमा मजा लाग्छ है मलाई
नानीलाई झाडा बस्दै मान्छे कति आमाले भन्छ, बसेको ए ल ठिक छ आमालाई रमाइलो भयो रमाइलो भयो गाउन गाह्रो भयो आउन गाह्रो भयो आमा नि भ्लग गर्ने हो क्यामेरा समातेर भ्लग गर्ने हो खिचेर अस्ति नै हेलो भन्ने हो भनेको ल बा कस्तो भयो गाह्रो भयो र आउन 2 घन्टा त थियो बाटो अनि 3 घण्टामा हामी ल ल ल त्यहाँबाट कहाँ बजार जाने आफू थोरै सुविधा खोले कहाँ पुग्नु पर्छ यिनीहरूलाई मायाहरूको ब्लगर हो नेचुरल ब्लगर माया बोल्यो भने कोहीले पनि रोक्न सक्दैन मैले ट्याग गरिदिउँ न ल हाम्रो दिदी हुन्छ यता बिमाया दिदी दिदी हेल्प त गरिदिन्छु नि हामी नानु साध्दैन थियो दिदीले रेडी गर्दै हुनुहुन्छ यता होइन न हामी हेल्प गर्छु दिदी ल है के हेल्प चाहिँ जम्मै भित्र दिस इज तान्टिङको घर हाम्रो रन्सुबा दिदीको छौँ हामी चाहिँ अहिले घर चाहिँ यस्तो छ पछाडि टिपिकल नेपाली घर अनि यहाँबाट चाहिँ भ्यू यस्तो पछाडि भोलि अझै क्लियर देखिन्छ होला योभन्दा सो तर यति पनि राम्रो छ अहिले सो अहिले चाहिँ हामी उता डाँडामा जान्छौँ घुम्न होइन यहाँ चाहिँ गाडी जान्छ गाडी त्यहीँसम्म जान्छ तल चाहिँ यस्तो छ अझै गाउँ छ यता के बन्दै रहेछ होइन गाउँघर यता छ किचन चाहिँ यस्तो छ भित्र यहाँ त दिदीले खाना बनाउनु भइन्छ अर्ग्यानिक गाउँको जानुपर्छ नि त्यहाँ चाहिँ छिट्टै स्टोर हो दिदी यस्तो छ ल चाहिँ यस्तो छ भ्यूहरू म त यो लडेदेखि यो खुट्टा दुख्छ कि डेली खुट्टा हामीहरू उता भ्यू पोइन्ट हेर्न सेल्फी पोइन्टमा जाँदैछौँ उता डाँडामा त्यहाँबाट गाउँको भ्यू राम्रो देखिन्छ अरे दाइले हामीलाई त्यहाँबाट देखाइदिनुहुन्छ गाडीमै अनि दाइ फर्किनुहुन्छ त्यसपछि हामी झर्ना अनि यता वरिपरि गाउँ डुल्छौँ तान्टिङको सो कोही त राम्रो भएको एकदम राम्रो छ थ्याङ्क यू सो मच रन्सुबा दिदी तपाईँलाई फर एभ्रिथिङ के अरे सबै मिलाइदिनु भएकोमा सो दिस इज तान्टिङ गाउँ हामी ठ्याक्कै पारी छौँ अहिले हामी अहिले यो भ्यू पोइन्टमा छौँ यता तान्टिङको भ्यू पोइन्ट हो रहेछ यो होइन सो त्यता चाहिँ पारी छ तान्टिङ यो तान्टिङ गाउँ यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट र यहाँ चाहिँ यस्तो तान्टिङ चाहिँ परिवारद्वारा निर्मित रहेछ चौतारी यस्तो छ भ्यू पोइन्ट यस्तो र यहाँ चाहिँ यहाँले त भयो पारी सिक्लेस यो भ्यू पोइन्ट यहाँबाट यस्तो छ तल भ्यू पारी यता माथि लवारी दामी छ है ल तान्टिङमा आएर ठिक्क गरे जस्तो लाग्यो लन्चलाई फेरि थ्याङ्क यू अनि फ्यामिली टुर आउन रमाइलो भइरहेछ यहाँ फ्रेस हामी चाहिँ अब यो म्युजियम जाँदैछु होइन म्युजियम चाहिँ गुण ड्रेस लगाउने अनि त्यहीँ फोटोसुट त खिच्ने भनेर दिदीले लाँदै हुनुहुन्छ हामीलाई अब त्यति बेला गाउँछ घुमेर आउने झर्नासँग मिल्यो नि जामला त्यहीबाट सो दिस इज द म्युजियम चाहिँ यो यहाँ चाहिँ गुङ ड्रेस लाउने ठाउँ चाहिँ गोलो घर छ बाटोमा होइन के छ हिमालयन वाइट हट लज रे यहाँ चाहिँ यस्तो छ घरहरू लुगा चुज गर्दैछ नि यहाँले मोडलिङ गर्ने अब नानी त्यो म त खिचेको त्यसको लाग्यो
तिमीहरू लाउन आउँदैन होला अब दिदी हामी लगाइदिन्छु लगाइदिन्छु अब रेडी पाउँछ कि सजिलो लाउन सजिलो हुन्छ भनेर बोलेको अहिले बुझ्दैन फेरि कहिले कहिले पहिला साडी लाउँथे नि हजुर हजुर तिमी पनि लगाऊ है ल ल ल ल गुरुङ दाइ भएर जाऊ पहिला मैले नाच्दा चाहिँ लास्ट मैले गुरुङ अब दुईजना नाच्ने सालै सालै बुढी गुरुङ ड्रेस लगाएर ए मलाई भन्नेमा नाच्ने अब यहाँ दिदी फेरि नित्य निर्देशक हुनुहुन्छ उहाँ दिदी पनि खतरा नाच्नुहुन्छ के अरे दिदी पनि नाच्नुहुन्छ उहाँ दिदी फिल्मको कलाकार पनि हो के रे हिरो नि छैन उहाँको फिल्महरू पनि छ यसो युट्युबमा हेरेर ए यस्तो नाम पठाउनु न नाम विजय फोटो हेर्ने नानीले थाहा छ ल हाम्रो यहाँ एउटा मोडल यहाँ के अरे एक्ट्रेस दिदी पनि हुँदो रहेछ हामीसँग हजुर नाम के अरे कल्पना दिदी मेरो कल्पना गुरुङ भाइ ए ल कल्पना गुरुङ ल फिल्मको नाम भनिदिनु पर्यो युट्युबमा मैले खेलेको फिल्मको नाम हजुर मे नासेट हो त्यो भने के हो नेपाली गुरुङ नेपाली भाषामा हाम्रो गाउँघर हाम्रो गाउँ है त अनि अर्को चाहिँ चोङ भन्ने फिल्ममा हजुर त्यसको चाहिँ नेपाली भाषामा भाउजू अथवा बुहारी यही गाउँमा खिचेको यही गाउँ ए ल ल है युट्युबमा हेर्नु पर्यो है अब हाम्रो पनि हाम्रो खाइसक्यो रुचि छ ए ल यस्तो देखेँ त मलाई चाहिँ यस्तो देखेछ यिनीहरूलाई चाहिँ अब यहाँ पुरा होल फुल गेटअपमा आएछन् सो यस्तो छ हाम्रो गेटअप त आजको पुरा गुरुङ ड्रेसमा गुरुङ गाउँमा नाच्न रेडी हुँदैछ नि सो अहिले चाहिँ घाम पानी भइरहेछ पानी हल्का परेछ अब भोलि बिहान चाहिँ क्लियर होस् सो आज यहाँ गुरुङ ड्रेस लगाएर यहाँ नाच्न रमाइलो भयो है मजाको एक्सपिरियन्स भयो वर्थ इट सो अब हामी अब उता ब्याक टु होटेल जान्छौँ गाउँ एकछिन घुम्छ होला हजुर ए ल टुरिस्ट हाउ वाज इट कस्तो भयो hello Tangting from Tangting tourist from Tangting tourist from UK so now अहिले चाहिँ हामी Tangting गाउँ घुम्दैछौँ माथि जान लागेको बिस्तारै यता पनि खुल्दै हुनुहुन्छ हामी चाहिँ अब यसो माथि घुम्दैछौँ माथि गाउँ जाने हेर्ने गाउँ अझै माथिबाट दिदीले हामीलाई घुमाउँदै हुनुहुन्छ हाम्रो दुई माया दिदीले एकदमै क्वाइट अनि बस्नलाई एकदम आनन्द धेरै टुरिस्ट पनि नभएको आई थिङ्क बेटर किन हल्ला भएन अलिकति त्यस्तो खोज्दैन नि त मान्छेहरूले सो त्यस्तो अलिकति सेग्रिगेटेड ठाउँ अलिक हल्ला नहुने ठाउँ होइन गाउँको रियल टेस्ट लिने ठाउँ खोज्दै हो भने चाहिँ तान्तिङ आई थिङ्क अहिलेसम्मको बेस्ट एक्सपिरियन्स हस्पिटालिटीदेखि लिएर होइन खाना बिहान यस्तो मिठो थियो है त्यो पनि छँदैछ अनि सराउन्डिङमा धेरै कुराहरू रहेछ यहाँ पनि गर्ला झर्ना अनि यो घट्टे अनि त्यो पानी के अरे पानी घट्टा अनि त्यो भ्यू पोइन्ट सो वरिपरि माथि कर्पुर डाँडा त्यो पनि हाइक गरेर 4-5 घन्टा लाग्छ अरे तर भोलि गाडीमै हामी 1 घन्टा पुग्छ त्यहाँ पनि त्यो चाहिँ सनराइजको लागि भ्यू पोइन्ट सो बिहान नै जानुपर्छ गाइस 5 बजे सो त्यो छ एउटा होइन पारी चाहिँ अब ठिकै सिक्लेस छ है त्यहाँ छ अब यो चाहिँ हिमाल यस्तो राम्रो देख्छ यो भिडियो फोटोहरूमा चाहिँ अब सानो सानो देखिन्छ होइन अब राम्रोले खिचेछ भने चाहिँ इट्स गुड नत्र चाहिँ द्याट्स भ्यू इज फार बेटर सो तान्तिङ इज समथिङ द्याट वी डिड नट एक्सपेक्ट यसरी चाहिँ सो मोर देन आई थिङ्क जे सोचेर त्योभन्दा एकदम झन् राम्रो रहेछ वेदर वाइज पनि एकदम साथ दियो अनि भोलि पनि आई थिङ्क होप यस्तै होला खुलोस् होइन
सो द्याट्स इट आज गएर हेरौँ के हुन्छ अब ब्याक टु होटल एन्ड लुकिङ फरवर्ड टु मोर फन गुरुङ गाउँ भएको भएर पनि होला तान्तिङ एकदमै सफा मान्छेहरू पनि भएको अरू गाउँ जस्तो घर धेरै ढोका लागेको चाहिँ थिएन तान्तिङमा गाउँमा गएपछि होमस्टेमा त बस्नै पर्यो होमस्टेको आनन्द लिँदा त्यहाँको अर्ग्यानिक खाना पनि स्वाद लिन पायो हामीले तान्तिङमा त्योभन्दा त अरू के चाहियो र यो चाहिँ हाम्रो आजको होमस्टेको सेटअप यस्तो छ होमस्टेको सेटअप यस्तो छ यहाँ दुईजना एकजना अनि यस्तो नि यहाँबाट भ्यू पनि दामी देखिन्छ भ्यू चाहिँ पिक्चर झ्याल चाहिँ ल गुड नाइट सी यू भोलि Yeah, but no, that's